धेरै दिनको ग्याप पछि आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हामीले बीबीएस 4th इयर कर्पोरेट फाइनान्सको च्याप्टर 9 डिस्कस गर्न गइरहेको छौं र त्यहाँबाट हामीले कस्तो किसिमको थ्योरी क्वेशनहरु पाउने छौं, कस्तो किसिमको थ्योरी क्वेशनहरु तपाईलाई एक्जाममा सोधिरहेको छ र कस्तो किसिमको प्र्याक्टिकल क्वेशनहरु त्यहाँबाट तपाईलाई एक्जाममा सोधिरहेको छ भन्ने बारेमा पनि आज हामीले डिस्कस गर्न गइरहेको छौं र यो च्याप्टरबाट तपाईहरुलाई कम्तिमा 2 या 10 मार्क्सको क्वेशन सोधिरहेको हुन्छ र 2 मार्क्सको हिसाब अर्थात 5 मार्क्सको हिसाब पनि तपाईलाई सोधिरहेको हुन्छ यो क्वेशनबाट। त्यो कारणले गर्दा तपाईहरुले राम्रोसँग यसलाई फोकस गरेर पढ्नु पर्नेछ। भन्दै आज च्याप्टर 9 तपाईले देख्न सक्नुहुन्छ डेरिभेटिभ एन्ड रिस्क म्यानेजमेन्ट भन्ने च्याप्टरको नाम। त्यहाँबाट तपाईलाई 2 मार्क्सको प्र्याक्टिकल अर्थात 10 देखि 12 मार्क्स थ्योरी पनि तपाईलाई सोधिरहेको देख्न सक्नुहुन्छ। ल क्वेशन नम्बर 1 मा हेर्न सक्नुहुन्छ डिफाइनमा तपाईलाई सोध्नुहुन्छ डेरिभेटिभ अप्सन्स हेज फरवर्ड एन्ड फ्युचर कन्ट्र्याक्ट स्वाप स्ट्रक्चर नोट इन्भर्स फोल्डर रिस्क म्यानेजमेन्ट कल अप्सन पुट अप्सन मार्केट फाइनान्शियल रिस्क प्रिमियम एसेट्रा। यहाँबाट चाहिँ डेफिनेसन सोध्यो भने तपाईलाई यस भित्रबाट मात्रै तपाईलाई डेफिनेसन सोध्ने चान्सहरु 100% छ है। यहाँबाट चाहिँ तपाईलाई 100% एउटा न एउटा डेफिनेसन सोधेर आउँछ। र त्यसैगरी क्वेशन नम्बर 2 मा हेर्न सक्नुहुन्छ हाउ फाइनान्शियल डेरिभेटिभ आर युज्ड टु हेज अगेन्स्ट द रिस्क कसरी गर्न सक्छ र 3 मा व्हाट आर द टाइप्स अफ अप्सन त्यही अप्सनको टाइप्सहरु पढ्न सक्नुहुन्छ कल अप्सन पुट अप्सन त्यसलाई एक्सप्लेन गर भन्छ। र त्यसैगरी क्वेशन नम्बर 4 मा what are the factors affecting the call value of call option र 5 मा छ what are the difference between forward and future contract forward र future contract को डिफरेन्सेस हरु के छ त्यो बारेमा तपाईहरुले डिस्कस गर्नु भनेर क्वेशन नम्बर 5 मा सोधेको छ। र त्यस्तै गरेर क्वेशन नम्बर 6 मा अब हेर्न सक्नुहुन्छ what are the types of risks को क्रेडिट रिस्क लिक्विडिटी रिस्क धेरै रिस्कहरु छन् त्यो मध्ये एउटा तपाईहरुले लेख्नु पर्ने छ जति पनि रिस्कहरु छन् त्यसको टाइप्सहरु लेख्नु पर्ने छ र त्यसलाई व्याख्या गर्नु भनेर सोधेको छ। 7 हाउ टु ह्यान्डल द रिस्क इन योर कम्पनी एक्सप्लेन यसलाई ह्यान्डल द रिस्क इन योर कम्पनी भनेर सोध्छ अर्थात प्रोसेस अर्थात एप्रोचेस भनेर पनि सोधेर आउँछ यो क्वेशनहरु। र क्वेशन नम्बर 8 मा हाउ शुड डेरिभेटिभ बी युज्ड इन द रिस्क म्यानेजमेन्ट व्हाट प्रब्लम्स क्यान अकर डेरिभेटिभ कसरी युज हुन्छ रिस्क म्यानेजमेन्ट र कस्तो प्रब्लम्सहरु अकर हुन्छ त्यो बारेमा डिस्कस गर भनेर क्वेशन नम्बर 8 मा सोधेको छ। क्वेशन नम्बर 7 लाई बढी फोकस गरेर पढ्नु होला। र त्यसैगरी 9 मा हेर्न सक्नुहुन्छ डिफरेन्सेस डेरिभेटिभ सेक्युरिटीज एन्ड अन्डरलाइन सेक्युरिटीज। 10 मा हाउ डज द भ्यालु अफ कल अप्सन चेन्जेस इन द रेस्पोन्स टु द रिस्क चेन्ज इन प्राइस अफ अन्डरलाइनिङ एसेट्स। र 11 मा रिस्क म्यानेजमेन्ट इज द वान अफ द मेजर रेस्पोन्सिबिलिटी अफ फाइनान्शियल मेजर गिभ रिजन। र 12 मा छ हाउ द फ्युचर कन्ट्र्याक्ट एन्ड द स्वाप्स क्यान बी युज्ड टु रिड्युस द रिस्क एक्सप्लेन विथ द एक्जाम्पल। क्वेशन नम्बर 12 लाई फोकस गर्नु किनभने यो 2077 मा सोधिसकेको क्वेशन छ त्यो कारणले गर्दा यो साल पनि आउने चान्सेस त्यसको बढी हुनेछ क्वेशन नम्बर 12 लाई। र बिफोर इन्टु द प्र्याक्टिकल क्वेशन वी मस्ट नो हामी अब प्र्याक्टिकल क्वेशनमा थ्योरी त्यति नै सोध्छ र प्र्याक्टिकल क्वेशनमा जानु भन्दा अगाडि केही फर्मुलाहरु ए नम्बर भनेको छ इन केस अफ द भ्यालु अफ कल अप्सन VC इज इक्वल टु म्याक्सिमम मार्केट प्राइस पर शेयर MPS माइनस स्टक प्राइस पर शेयर इले डिनोट गर्छ अर्थात 0 जुन चाहिँ म्याक्सिमम बढी छ त्यसलाई नै लिने हामीले। अप्सन प्रिमियम निकाल्दा मार्केट भ्यालु अफ अप्सन माइनस भ्यालु अफ कल अप्सन मार्केट भ्यालु अफ अप्सनबाट कल अप्सन VC घटाइदिएपछि हाम्रो प्रिमियम आउँछ भनेर सोधेको छ। जुन म्याक्सिमम छन् 0 भन्दा ठूलो त्यो छ नि त्यसलाई नै लिने भन्न खोजेको छ। र रेट अफ रिटर्न कसरी निकाल्ने भ्यालु अफ कल अप्सन माइनस प्रिमियम डिभाइड बाइ P भनेर हामीले निकाल्न सक्छौं। र त्यसरी B मा इन केस अफ भ्यालु अफ पुट अप्सनको भ्यालुमा के निकाल्न सक्छौ भ्यालु अफ पुट अप्सन VP इज इक्वल टु म्याक्सिमम एक्सर्साइज प्राइस पर शेयर माइनस मार्केट प्राइस पर शेयर MPS अघि चाहिँ के थियो MPS माइनस E थियो अहिले E माइनस MPS हुन्छ कमा 0 कुन चाहिँ हुन्छ त्यही म्याक्सिमम। अप्सन प्रिमियम निकाल्ने फर्मुला P माइनस VP भनेर निकाल्न सक्छौं हामीले हो। त्यस्तो केही पनि गाह्रो छैन है। पुट अप्सनमा ठीक उल्टो हुन्छ उमा चाहिँ ठीक सुल्टो हुन्छ है। रेट अफ रिटर्न R मा निकाल्नु पर्यो VP माइनस P डिभाइड बाइ P अघि VC थियो अहिले VP राख्ने माइनस P अरु चाहिँ सबै सेम छ। कहिलेकाहीँ सोध्छ C मा हेर्न सक्नुहुन्छ एक्सपेक्टेड भ्यालु अफ मार्केट प्राइस भनेर सोध्नु समेसन MPS इन्टु PI प्रॉफिटेबिलिटी भनेर इन्टु गर्दैछ तपाईको एक्सपेक्टेड भ्यालु अफ मार्केट प्राइस आउँछ। र त्यस्तै गरी D मा एक्सपेक्टेड भ्यालु अफ अप्सन प्राइस समेसन VC इन्टु PI समेसन जति पनि VC आउँछ इन्टु प्रॉफिटेबिलिटी गर्दैपछि तपाईको एक्सपेक्टेड भ्यालु अफ अप्सन प्राइस त्यहाँबाट तपाईले निकाल्न सक्नुहुन्छ है। र E मा छ टोटल इन्भेस्टमेन्ट इज इक्वल टु अप्सन प्रिमियम प्राइस इन्टु नम्बर अफ शेयर जति अप्सन प्रिमियम प्राइस छ त्यसलाई इन्टु नम्बर अफ शेयर गरेपछि तपाईको टोटल इन्भेस्टमेन्ट आइहाल्छ।
र त्यसरी एपमा नेट गेन निकाल्दा टोटल पे अफ माइनस टोटल इन्भेस्टमेन्ट, टोटल जति पे अफ छ त्यसलाई माइनस टोटल इन्भेस्टमेन्ट गरेपछि तपाईको नेट गेन आउँछ। र जीमा इन्क्रिज इन स्टक प्राइस न्यू एमपीएस माइनस करेन्ट एमपीएस, नयाँबाट करेन्टको घटाइदिने इन्क्रिज इन स्टक प्राइस आउँछ। र एचमा छ टोटल प्रॉफिट, टोटल प्रॉफिट निकाल्ने फर्मुला के हो, बेनिफिट पर अप्सन इन्टु नम्बर अफ शेयर, जति पनि बेनिफिट पर अप्सन छ इन्टु नम्बर अफ शेयर गरेपछि तपाईको के आउँछ, टोटल प्रॉफिट आउँछ। ल आईमा छ इन केस अफ पुट अप्सन ब्रेक इभन प्राइस इज इक्वल टु एक्सर्साइज प्राइस माइनस अप्सन प्रिमियम, एक्सर्साइज प्राइसबाट अप्सन प्रिमियम गरेर के आउँछ, ब्रेक इभन प्राइस आउँछ। If MPS is less than break-even price, then the put option buyer the makes profit. त्यस्तै गरेर if MPS is greater than break-even price, then put option buyer makes loss. MPS and BEP भन्दा बढी छ भने चाहिँ त्यतिखेर पुट अप्सनले लस बियर गर्छ। त्यस्तै गरेर MPS is less than BEP छ भने चाहिँ त्यतिखेर प्रॉफिट गेन गर्छ। जेमा भनेको छ इन केस अफ मनीनेस है, एट द मनीमा जिरो पे अफ हुन्छ है, एट द मनीमा जिरो पे अफ हुन्छ। तपाईलाई मनीको के अन द मनी र इन द मनी आउट द मनी छ। आउट द मनीमा नेगेटिभ पे अफ हुन्छ, इन द मनीमा पोजिटिभ पे अफ हुन्छ है, इन द मनीमा पोजिटिभ पे अफ हुन्छ, आउट अफ मनीमा नेगेटिभ पे अफ हुन्छ, एट द मनीमा जिरो पे अफ हुन्छ। त्यो बारेमा डिस्कस गर्नुपर्छ। त्यति भएपछि चाहिँ अरु केही पनि चाहिँदैन इन केस अफ मनीनेसमा है, एट द मनी, आउट द मनी र जेट द मनी। के नम्बर भने चाहिँ इन केस अफ भ्यालु अफ कल अप्सन, कल अप्सनको केसमा है ब्रेक इभन प्राइस, अघि हामीले पुट अप्सनको बारेमा डिस्कस गरे, अब कल अप्सनको बारेमा डिस्कस गर्नुपर्छ। बीईपी निकाल्ने फर्मुला एक्सर्साइज प्राइस प्लस प्रिमियम हो। यो केसमा एमपीएस इज लेस देन बीईपी भएपछि प्रॉफिट टु अप्सन बायर, प्रॉफिटले के गर्छ, अप्सन बायर गर्छ। त्यस्तै एमपीएस इज लेस देन बीईपी भने चाहिँ के हुन्छ, लस टु अप्सन बायर, लस टु अप्सन बायर हुन्छ है। एमपीएस ग्रेटर बीईपी छ भने चाहिँ अप्सनले के गर्छ, प्रॉफिट के गर्छ, गेन गर्छ। त्यतिखेर एमपीएस चाहिँ लेस देन बीईपी छ भने चाहिँ अप्सन बायरले के गर्छ, लस बेयर गर्छ। र त्यस्तै गरेर अब हामीले प्र्याक्टिकल क्वेसनमा जानुभन्दा अगाडि त्यो कुराहरू गऱ्यो। अब हामीले प्र्याक्टिकल क्वेसनमा जान्दैछौँ। ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1, अ कल अप्सन अन द स्टक अफ सुबिसी सप्लायर्स एज अ मार्केट प्राइस अफ ₹20, द स्टक सेल्स फर ₹70 per share and option has strike price of ₹65 per share. What is the exercise value of call option? सिधै निकाल्ने आउँछ। र वाट इज द प्रिमियम भन्दा कल अप्सन, कल अप्सन फर्मुला जति मार्केटबाट स्ट्राइक प्राइस घटाइदिने, जुन चाहिँ त्योभन्दा जिरो भन्दा त्यो ठुलो चाहिँ त्यो हुन्छ, र प्रिमियम प्राइसमा माइनस गरेर हामीले प्रिमियम निकाल्न सक्छौँ। त्यस्तो गाह्रो केही पनि छैन क्वेसन नम्बर 1 मा। क्वेसन नम्बर 2 मा अ पुट अप्सन अन द स्टक अफ द सुबिसी सप्लायर्स एट द मार्केट प्राइस अफ ₹8, मार्केट प्राइस कति छ, ₹8 छ। The stock is currently trading on the ₹50 per share and the option at the exercise price of ₹55 per share. What is the A मा सोध्छ, what is the exercise value of the put option? ठीक उल्टा अघि एक्सर्साइज प्राइसबाट अब घटाउने जति पनि एमपीएस छ। र बी मा सोध्छ what is the premium on the put option? त्योबाट माइनस गर्ने जति एमपीएस जति आउँछ, बीसी आउँछ, त्यहाँबाट माइनस गरेपछि के आउँछ, हाम्रो प्रिमियम आइहाल्छ। त्यस्तो गाह्रो केही पनि छैन। Question number 3 मा Thapa is currently bearing on the common stock of the Subisi suppliers. Subisi's current market price and 75 and the 3-month put with an exercise price of ₹75 is selling ₹2. Incurs the commission and taxes like incur. If the Thapa purchase the put and the price of stock falls to ₹71 after the 3 months, what kind of return will he have? Return निकाल भन्छ। र B मा पनि what kind of return will he make if the price rises to ₹80? 80 पुगेपछि उसले कति रिटर्न लिन्छ र 71 पुगेपछि उसले कति रिटर्न लिन्छ, त्यो बारेमा तपाईले निकाल्नुस् भनेर सोधेको छ। क्वेशन नम्बर 4 मा सोध्छ, मिस्टर थापा had purchased 2000 call option shares on the Nestle stock. Each call option premium paid by the Mr. Thapa was ₹20 and the exercise price of ₹150. The expiration period of option had 3 months. 3 month है, एक्सपिरेसन पिरियड चाहिँ 3 month को छ। इफ द स्टक प्राइस अफ द नेस्टल बिकम्स ₹190 एट द एक्सपिरेसन डेट, क्याल्कुलेट द टोटल प्रॉफिट अर्न बाई मिस्टर थापा। मिस्टर थापाले कति टोटल प्रॉफिट अर्न गरेछ त्यो बारेमा निकाल्नु भनेर सोधेछ। टोटल प्रॉफिटको फर्मुला अगाडि नै लेखाइसके, त्यो फर्मुला लाएर तपाईले निकाल्न सक्नुहुन्छ। 5 मा पुट अप्सन अन द सुबिसी सप्लायर्स एज एक्सर्साइज प्राइस ₹200 पर शेयर, क्याल्कुलेट द भ्यालु अफ पुट अप्सन इफ द एमपीएस ए मा 190, बी मा 200, सी मा 230 दिएछ। सकिन्छ, केही पनि गाह्रो छैन। 6 मा द एक्सर्साइज प्राइस अफ सुबिसी सप्लायर्स अप्सन्स इज ₹15, इट्स एक्सर्साइज भ्यालु इज ₹22 एन्ड इट्स premium is ₹5. What are the option market value and the price of the stock?
अप्सन मार्केटको भ्यालु र प्राइस अफ स्टक कति छ त्यो बारेमा निकाल भनेर प्रिमियम पनि दिएको छ, एक्सर्साइज भ्यालु पनि दिएको छ, अनि त्यो मार्केट भ्यालु पनि दिएको छ, त्यहाँ तपाईले निकाल्न सक्नुहुन्छ। र 7 मा हेर्न सक्नुहुन्छ हजुरले एन इन्भेस्टर करेन्टली पर्चेस द कल अप्सन अफ द एसटी कम्पनी एसटी स्टक अन ₹10 पर अप्सन एक्सर्साइज प्राइस अफ ₹70 क्याल्कुलेट द गेन और लस अफ एन इन्भेस्टर हु पर्चेस द कल अप्सन इफ द एमपिएस इज 1 मा 100, 2 मा 70 र 6 मा 3 मा 60 दिएको छ। एमपिएस 100 एउटामा, अर्को सेकेन्डमा 70 र थर्डमा 60 दिएको छ, जहाँ चाहिँ एक्सर्साइज प्राइस कति छ ₹70 छ। गेन र लस निकाल्ने त्यहाँमा कल अप्सन को स्टक कति दिएछ ₹10 दिएछ, त्योबाट तपाईले निकाल्न सक्नुहुन्छ। र त्यस्तै गरी क्वेशन नम्बर 8 मा हेर्न सक्नुहुन्छ थापा। थापा इज कन्सिडरिङ बाइङ अ द 30-day अप्सन अन द Subishe Suppliers which is currently trading at ₹60 per share. The exercise price will also be the ₹60 per share and the premium paid on the option will be the ₹3.75. At what common stock price will he make money? Again on the money at the money थियो त्यो बारेमा निकाल्ने। At what price will he begin to lose money and at what price will he gain ₹5 and ₹10 on each option that is bought भनेर तपाईलाई सोधेको छ। 9 मा सोध्छ मिस्टर थापा is currently bearance of the common stock investment in the Kathmandu Bank. Common stock investment गरे काठमाडौँ बैंकमा। Stock current price ₹775 and the 3-month put with an exercise price of ₹375 is selling at a premium of ₹10. Ignore commission and tax. A मा सोध्छ if father purchase the put and the price of the stock falls to ₹350 after 3 months, how much return will he make? निकाल्न सकिन्छ। अगाडि सोधे जस्तै क्वेशन छ 350 निकाल भनेर तपाईलाई सोधेको छ। र बी मा सोध्छ व्हाट रिटर्न विल बी ही मेक इफ द प्राइस राइजेस टु ₹400। अघि 375 थियो, अब 400 पुग्यो, निकाल्न सकिन्छ। रिटर्न त्यही हो। र क्वेशन नम्बर 10 मा हेर्न सक्नुहुन्छ द स्टक्स अफ बेटा कम्पनी सेल्स पर ₹150 अ शेयर। सेल्स सन कति गर्यो 150 शेयर गर्यो एन्ड द अप्सन एट द एक्सर्साइज प्राइस अफ ₹120 अ शेयर। क्याल्कुलेट द थ्योरेटिकल भ्यालु अफ कल अप्सन। केही छ बीसी निकाल भन्यो, केही छ एक्सर्साइज प्राइस पनि दिएछ, एमपिएस पनि दिएछ, सिधै निकाल्दै 150 माइनस 120 30 आयो। केही छ गाह्रो छैन। र 11 मा छ अ कम्पनी करेन्ट मार्केट प्राइस अफ द स्टक इज ₹50 पर शेयर एन्ड द भ्यालु अफ कल अप्सन इज ₹10. What is the exercise price of the stock? Exercise price अब BC दिएछ, MPS दिएछ, अब एक्सर्साइज निकाल सकिन्छ। 12 मा MPS of the Subishe company stock is ₹300. A call option on this stock with an exercise price of ₹270 is selling at ₹50. What is the theoretical value and premium of the call option? BC निकाल भनिन्छ र प्रिमियम निकाल भन्छ। जति BC आउँछ त्यहाँबाट फेरि माइनस कति दिएछ सेलिङ प्राइस 50 दिएछ, त्यहाँबाट गएर तपाईले निकाल्न सक्नुहुन्छ। केही छ गाह्रो? केही पनि छैन। र क्वेशन नम्बर 13 मा हेर्नुस् Thapa buys the put option on a stock at ₹20. Thapa buys a put option on the stock at ₹20. The market price of underlying stock is ₹200. Underlying stock is 200 and the exercise price of put is ₹230. What is the rate of return to the Thapa as a put holder? अब VP बाट तपाईले यो क्वेशन निकाल्न सक्नुहुन्छ। 230 बाट 200 घटाइदिने, रिटर्न जति आउँछ डिभाइड बाइ 20 गर्दै जाने, त्यहाँबाट तपाईले इन्टु 100% गरेपछि लास्टमा रेट अफ रिटर्न तपाईले निकाल्न सक्नुहुन्छ है। र क्वेशन नम्बर 14 मा हेर्न सक्नुहुन्छ अ स्टक इज करेन्टली सेलिङ एट ₹500 पर शेयर। द स्ट्राइक प्राइस अफ कल अप्सन अन दिस स्टक इज ₹400. स्ट्राइक प्राइस एक्सर्साइज प्राइस भनेको एउटै हो, हजुरले बुझ्नु पर्यो। द मार्केट प्राइस अफ कल अप्सन इज ₹80. इफ यु बाई दिस कल व्हाट काइन्ड अफ रिटर्न विल यु रियलाइज? यदि तिमीले यो कल गर्छौ भने चाहिँ कति रियलाइज गर्छौ रिटर्न? त्यही अगाडि पुट अप्सन गरे जस्तै त्यही गर्ने। एमपिएस गर्छ 500, 500 बाट 400 घटाइदिए। कल अप्सनको केसमा त्यहाँ आउँछ, त्यसलाई फेरि माइनस गरेर त्यो 80 गरेर फेरि डिभाइड गरेर त्यो निकाल्न सक्नुहुन्छ पी गरेर हो। त्यस्तो केही पनि गाह्रो छैन। 15 मा सोध्छ गिभ द फ्लोइङ डाटा given the following data determine the value of call option at the expiration date. ऑप्शन मा A B C D दिएछ। एमपिएस A मा 120, B मा 150, C मा 180 र D मा 200 दिएछ। एक्सर्साइज प्राइस A मा 125, B मा 140, C मा 150 र D मा 175 दिएछ। तपाईले निकाल्न सक्नुहुन्छ हो। सुरुमा 0 आउँछ, 10 आउँछ, 30 आउँछ र त्यस्तै गरेर 25 आउँछ। त्यस्तो केही पनि गाह्रो छैन। क्वेशन नम्बर 15 राम्रोसँग बुझे केही पनि गाह्रो छ जस्तो मलाई लाग्दैन। क्वेशन नम्बर 16 मा द प्राइस अफ केबीएल काठमाडौँ बैंक लिमिटेड इज ₹500 पर शेयर। मिस्टर थापा पर्चेस अ पुट अप्सन अन दिस केबीएल स्टक विथ एन एक्सर्साइज प्राइस अफ ₹520 फर अ प्रिमियम अफ ₹30 पर शेयर।
एक्सर्साइज प्राइस पनि दिएछ, मार्केट प्राइस पर शेयर पनि दिएछ, प्रिमियम पनि दिएछ ₹30। एमा सोध्छ इफ द स्टक प्राइस डिक्रिजेस टु ₹450 व्हाट विल इज गेन अन द पुट अप्सन इन्भेस्टमेन्ट र बीमा क्याल्कुलेट द पर्सेन्टेज रेट अफ रिटर्न। हामीलाई गेन अन पुट गेन निकाल भनेर सोधेछ। घटेपछि 450 पुगेपछि कति हुन्छ स्टक प्राइस भनेर निकालेको सोधेको छ। 17 मा As an owner of the 100 shares of Nobel stock, you are considering writing call option on your shares which have the following terms. Exercise price 2000 दिएछ, option premium 150, maturity कति महिनाको 6 महिनाको दिएछ। If you did write the option, what return would you make on your investment over the 6 months if the price rises from its current price ₹2000 देखि 2300 सम्म पुगेपछि कति रिटर्न तपाईले दिन सक्नुहुन्छ त्यो बारेमा निकाल्नुस् भनेर क्वेशन नम्बर 17 मा सोधेको छ। अरु केही पनि सोधेको छैन। र क्वेशन नम्बर 18 मा मिस्टर थापा इज एन इन्भेस्टर who is the bullish on the stock of the Subisi company. Consequently, he purchased 10 6-month call option with an exercise price of ₹50 for ₹22600. The current price of Subisi stock is ₹50. How much would the price of Subisi need to increase in the 6 months for you to make the 10% annual rate of return on his investment? Ignore commission and tax. कमिसन र ट्याक्स छैन। 10% रिटर्न दिँदाखेरि कति प्राइस चाहिँ सुबिसीले निड गर्छ इन्क्रिज गर्छ इन 6 मन्थ भनेर तपाईलाई सोधेको छ। र क्वेशन नम्बर 19 मा हेर्न सक्नुहुन्छ हजुरहरूले। सपोज यु हैव purchase a call option of Unilever Limited. Each call option entitles you to purchase one stock of the company at the price of ₹1200. The option premium for the one call option is ₹30. The expiration period of the option is 3 months. If the stock price of the company becomes ₹1500 at the expiration date, calculate the value of केही पनि छ 1500 बाट 1200 गर्दा 300 आइहाल्छ। यो 2077 मा सोधेको क्वेशन हो। त्यस्तो केही पनि गाह्रो छैन। क्वेशन हेर्दा मात्र लामो देखाएको तपाईलाई त्यस्तो केही पनि छैन। र क्वेशन नम्बर 20 मा द स्टक अफ द Subisi company is expected to have the following probability distribution with respect to the MPS after 6 months. Probability 0.15, 0.20, 0.30, 0.20, 0.15. Stock price ₹34, 38, 40, 42, 46. Option exists for the stock and exercise price is ₹38 and expired date of 6 months भनेर तपाईलाई क्वेशन दिएको छ है। प्रोबेबिलिटी र स्टक प्राइस तपाईलाई दिएको छ अनि 38 एक्सरसाइज प्राइस पनि दिएको छ एस्पिरेसन डेट अफ 6 मन्थ को। र एमा सोच्छ व्हाट इज द एक्सपेक्टेड भ्यालु अफ मार्केट प्राइस आफ्टर 6 मन्थ सिधै प्रोफिटेबिलिटी सँग इन्टु गर्दै राख्दिने र व्हाट इज द एक्सपेक्टेड भ्यालु अफ द अप्सन एट द एक्सपिरेसन डेट त्यहाँबाट तपाईले घटाउँदै जति पनि एक्सरसाइज भ्यालुबाट मार्केट भ्यालु घटाउँदै त्यसलाई पछि इन्टु गर्दै त्यसलाई फेरि जति आउँछ त्यसलाई प्रोफिटेबिलिटी सँग इन्टु गर्दै तपाईले राखेपछि तपाईको बी को एन्सर आउँछ भन्दै हजुरहरुबाट बेस्ट अफ लक भन्दै हजुरहरुबाट आजलाई यति नै क्वेशन मैले राख्दै छु र अझै पनि स्टुडेन्टहरुलाई सजेस्ट गर्दै छु जति पनि बीबीएस 4th इयरको एक्जाम दिदै हुनुहुन्छ तपाईले सोलुसन मजाले पाउनुहुन्छ नपाएपछि म तपाईहरुको अगाडि छँदै छु मैले प्रोवाइड गरिहाल्छु। त्यस्तै गरेर तपाईहरुले ओल्ड इज गोल्ड केही पनि किन्नु पर्दैन मजाले घरै बसेर पढ्नुस् ट्युसन सेन्टर जानु पर्दैन तपाईले त्यही पास्ट क्वेशनहरु यही पास्ट क्वेशनहरुलाई डिस्कस गर्नु नआएको कुराहरु सरहरुलाई सोध्नु सरहरुले नि नभनेपछि मलाई भन्नुस् भन्दै हजुरहरुबाट आज बिदा हुन चाहन्छु र अझै पनि म सबैजनालाई भन्छु राम्रोसँग पढ्नुस् त्यस्तो गाह्रो केही पनि छैन। बीबीएस 4th इयरको कर्पोरेट फाइनान्स भन्ने च्याप्टर तपाईले एमा यो कर्पोरेट फाइनान्स डेरिभेटिभ यहाँ राम्रोसँग पढेछि तपाईलाई इन्भेस्टमेन्टको च्याप्टर लास्ट च्याप्टरमा तपाईलाई काम लाग्छ भन्दै हजुरहरुबाट बिदा हुँदैछु। हस्त नमस्ते बाइ बाइ।